नमस्कार, कार्यक्रम डिस्क्लोजरमा तपाईँलाई स्वागत छ। रातो पार्टी अनलाइन टिभीको यो प्रस्तुति डिस्क्लोजरमा आज हामी फेरि एकपटक उपस्थित भएका छौँ, नयाँ अतिथि र नयाँ विषयका साथ। यो कार्यक्रम तपाईँ हरेक हप्ता साँझ 6 बजे बुधबारको दिन हेर्न सक्नुहुन्छ रातो पार्टी अनलाइन टिभीको रातो पार्टी होम पेज र रातो पार्टी फेसबुक पेजमा एकैसाथ प्रत्यक्ष। आज हामी एकपटक फेरि मधेसको बारेमा कुरा गर्न लागिरहेका छौँ। यसभन्दा अगाडि पनि केही अतिथिहरूसँग हामीले मधेसको बारेमा कुरा गऱ्यौँ। मधेसमा खास गरेर 2 नम्बर प्रदेशमा निर्वाचन, स्थानीय निर्वाचन हुन लागिरहेको छ र त्यो निर्वाचनमा जानको लागि लामो समयदेखि आन्दोलनमा रहेको राष्ट्रिय जनता पार्टी नेपाल पनि तयार देखिएको छ। अब हुने निर्वाचन, 2 नम्बर प्रदेशको निर्वाचनले मधेसको एजेन्डालाई कहाँ लिएर जान्छ भन्ने एउटा अहम प्रश्न यति बेला देखिन्छ र यही प्रश्नमा आज हामीसँग छलफल गर्नको लागि आउनुभएको छ राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका एकजना अध्यक्ष राजेन्द्र महतो। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले अघि अलिकति भने पनि यो 2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचनमा राजपा जाने या नजाने चुनावमा भन्ने कुराको निकै महत्त्वपूर्ण सवाल मानिएको थियो। संशोधन, संविधान संशोधन प्रस्ताव असफल भयो संसदमा, त्यति हुँदाहुँदै पनि तपाईँहरू चुनावमा जाने तयारी गर्दै हुनुहुन्छ, यसको भित्री अर्थ के हो? त्यसको सिधा अर्थ के हो भने संशोधनको लागि संविधानमा जुन संशोधन हामीले चाहेका थियौँ त्यसको लागि विगत लामो समयदेखि हामी सङ्घर्ष गऱ्यौँ। संविधान निर्माण हुनुभन्दा पहिलेदेखि हामी सतर्क थियौँ, सचेत थियौँ र बन्नुभन्दा पहिले पनि हामीले ध्यान आकर्षण गराएकै हो सङ्घर्षबाट। तर पनि संविधान बनायो, त्रुटिपूर्ण संविधान बन्यो, त्यसपछि कठोरतम सङ्घर्ष हामीले गर्नु पर्यो र त्यो सङ्घर्ष गर्दाखेरि संशोधन हुन्छ, आज हुन्छ, भोलि हुन्छ, बहुमत पुर्याउने काम भइरहेको छ, पटक पटक भनियो, प्रस्ताव पनि ल्याइयो, प्रस्ताव ल्याएर परिमार्जन पनि गरियो र यसलाई पास पनि गराउँछु भनियो। अब त्यो चाहिँ संशोधन को लागि त्यो प्रथम चरणको चुनाव हुँदा त्योभन्दा पहिले गर्छु भनेको थियो, त्यो दोस्रो चरणभन्दा पहिले गर्छु भनेको थियो, आज पुग्छ, भोलि पुग्छ, बहुमत पुगेपछि गर्छु भन्यो, तर केही पनि भएन। अन्तत्व गत्वा अस्ति त्यो संशोधन विधेयक चाहिँ सदनमा लगेर निर्णयार्थ प्रस्तुत गरियो। जुन विधेयक आज भोलि पास गराउँछु हुन्छ भनेर जुन भनिएको थियो तर त्यो चाहिँ फेल भयो। अब हाम्रो अगाडि विकल्प भनेको जनताको बिचमा जाने बाहेक अर्को कुनै विकल्पै बाँकी रहेन। हामी सडकको माध्यमबाट जनतामा गइरहेका थियौँ, अब यो निर्वाचनको माध्यमबाट पनि जनतामा जानुपर्ने आवश्यकता बुझियो, देखियो, किनभने त्यही जनताकै मतको दुरुपयोग गरेर नै त्यो विधेयक फेल गरिएको, त्यो जनताको मतको दुरुपयोग गरेर नै त्यो संविधानको निर्माण भएको थियो। 2/3 बलमा भनेर 90%ले संविधान बनायो भनेर त्यो चाहिँ भएको थियो र संशोधन विधेयक पनि तपाईँको 2/3 गणितले पुगेन, त्यो जनताको मतको गणित नै देखाएर त्यो फेल भयो, जनताको त्यो प्रस्ताव भनौँ या संशोधन विधेयक फेल गराइयो। भनेपछि जनताको मत पनि चाहिँदो रहेछ त, खालि सडक सङ्घर्षबाट सम्भव भएन, किन सडक सङ्घर्ष त गरियो नि, त्यत्रो लामो गरियो, कठोर गरियो, हाम्रा सैकडौँ शहादत पनि प्राप्त गऱ्यौँ, त्यत्रो कठिनाइ सामना गऱ्यौँ, तर भएन। कारण मत देखाइयो, जनताको मत देखाइयो, त्यो मत देखाएर संविधान बनाइयो, त्यो मत देखाएर संशोधन पनि फेल गरियो। भनेपछि त्यो जनताको मतको लागि निर्वाचनलाई पनि एउटा सङ्घर्ष, एउटा आन्दोलनको रूपमा जाने अन्ततोगत हामी निर्णय लिन बाध्य भयौँ र त्यो निर्वाचनलाई एउटा चुनौतीको रूपमा, जो चुनौती पटक पटक संविधान बनाउने काङ्ग्रेस, एमाले, माओवादी तिनटैले दिएको र अन्तमा चाहिँ अहिले संशोधनको बेलामा त एमाले चुनौती दियो, संशोधन पासै हुने दिएन राप्रपाले। भनेपछि
तो यो निर्वाचनलाई यो लोकल इलेक्सनको निर्वाचनदेखि लिएर प्रान्तीय निर्वाचनदेखि लिएर संसदीय निर्वाचनसम्म यो निर्वाचनलाई हामी सङ्घर्षको रूपमा लियौँ र जनताको बिचमा जाने भयौँ, आन्दोलनको रूपमा लियौँ। अब जनताको एक एक मत चाहिँ यो परिवर्तन चाहने, यो संशोधन चाहने, यो अधिकार चाहने, यो स्वाभिमान चाहने, यो पहिचान चाहने जनतासँग एक एक मतको हामी आग्रह गर्ने हो र त्यो समर्थन जुटाएर सारा देश र दुनियाँलाई हामीले बताउने हो जनता परिवर्तनको पक्षमा छ, जनता संशोधनको पक्षमा छ, जनता अधिकार जुन गुमेको अधिकार प्राप्तिको पक्षमा छ दिनु पर्यो भनेर त्यसबाट आन्दोलनलाई बल मिल्छ। भनेपछि आन्दोलनको स्वरूप बदल्न लाग्नु चुनाव मार्फत आन्दोलनको स्वरूप एउटा यो स्वरूप पनि हामी अङ्गीकार गरेका हौँ। सडक सङ्घर्षको रूप मात्रै हामी अख्तियार गरेका थियौँ भने अब यो निर्वाचनलाई पनि सङ्घर्षकै रूपमा लगेर त्यो सङ्घर्षबाट दबाब बनाउने दुई तिहाई त एक्लै त हाम मधेसवादीलाई हामीलाई त पुग्दै पुग्दैन। हामी त अधिकतम जनताको आकांक्षा देखाउने हो, उसको आकांक्षा मतको माध्यमबाट भोटको माध्यमबाट पार्लियामेन्टमा देश र दुनियाँले देखाउने हो। त्यसको लागि जनताको सहयोग समर्थन नलिकन अब यो परिवर्तनको गाडी चाहिँ अगाडि नबढ्ने भयो। यो परिवर्तनलाई के अरे आत्मसात गराउनलाई प्राप्तिको लागि जनताको समर्थनको आवश्यकता हामीले महसुस गऱ्यौँ र बाध्य भएर निर्वाचन लाई एउटा चुनावलाई चुनौतीको रूपमा स्वीकार गरेर तपाईँले बाध्य भयौँ भन्नुभयो। यही बिचमा तपाईँहरू राजपा चुनावमा जाने भन्ने प्रश्न अथवा एउटा त्यो स्वीकारोक्तिलाई विभिन्न अर्थमा हेर्ने गरिएको छ अहिले भर्खरै। त्यसमध्ये एउटा के भने सुषमा स्वराज भारतीय विदेश मन्त्री नेपाल आएको बेलामा उहाँसँग तपाईँहरूको छलफल भयो र उहाँको सल्लाह अनुसार जानुभयो। पहिला यो प्रश्नको जवाब दिनुहोस्, त्यसपछि अर्को सोध्छु। नेपालमा कुनै पनि काम हाम्रो त्यो खालि निर्वाचन यो राजपाको निर्वाचनसँग सम्बन्धित सवाल मात्रै होइन, कुनै पनि महत्त्वपूर्ण कुरा यहाँ सरकार फेरियो पनि भारतले गराइदियो, प्रधानमन्त्री फेरियो पनि भारतले गराइदियो, सानो तिनो कुरा हो नि भारत चाहिँ कारणले भयो भनेर एउटा बानी भइसकेका छ क्या। र त्यसमा पनि यो राजपा भनेको यो मधेस केन्द्रित पार्टी त भारतसँग त्यसै पनि नजिक भन्ने गरिएको यो अवस्थामा राजपाले गरेको निर्णय त सुषमाजी आएको। अब यो के भन्छ नि यो एउटा कहावत छ नि बाख्रा हराउनु के अरे स्याल गराउनु र स्याल हराउनु त्यो त्यो त्यस्तै त्यो भइगयो। अब त्यति बेला निर्वाचनको कुरा पनि भइरहेको थियो र त्यति बेला उहाँको पनि भ्रमण नेपालमा भएको, तर त्यो होइन, यो त आवश्यक यो त के भन्छ भने यो भोटिङको लागि त सरकार त पहिल्यैदेखि काङ्ग्रेस पार्टी निर्णय गरिसक्यो यो संशोधन विधेयक भोटिङ गराउँछु भनेर, सरकारको निर्णय आइसक्यो भोटिङ गराउँछु फलानु दिन भनेर भनिरहेको छ। भारत भनौँ फर्केपछि के भन्छ भोटिङ गराउँछु रे भनेपछि त हामी त आशावादी त थियौँ, तर भरोसा त थिएन यो पास गर्ला कि नगर्ला, के ठेगानो हो। एमाले गर्दैन भनिरहेको छ, राप्रपाको ठेगानै छैन भनेपछि फेरि असफल गरिदिने हो कि। र हामी पहिल्यैदेखि के सोचिरहेको थियो भने अब यो यदि असफलै हुने हो भने जनताकै मत देखाएर असफल हुने भने त्यो जनताको मत लिन हामी बाध्य भएर जानै पर्छ, त्यो त हामी सोचिरहेकै थियौँ। त्यो अवस्थामा के भन्छ यो त्यही बिचमा चाहिँ सुषमाजीको भ्रमण पनि भयो र प्रस्ताव पनि संसदमा जाने अवस्था आयो र हामी त सार्वजनिक रूपमै पहिल्यैदेखि आइरहेको थियो, सुषमाजीको भ्रमणभन्दा पहिल्यैदेखि आइरहेको थियो राजपा चाहिँ निर्वाचनमा भाग लिने मनस्थिति बनाउँदैछ। संविधान संशोधन विधेयक यदि फेल गराइयो भने राजपा जनताको बिचमा जान्छ, बाध्य भएर त्यो चाहिँ हामी चुनौतीलाई स्वीकार गर्नुपर्छ। हामी पास गराइदियो भने आशा त कमै थियो, त्यसैले यो सुषमाजीको कारणले उहाँ आएपछि यस्तो भयो, यो त यो एउटा प्रचलन र बानी भइसकेकोले त्यो भन्यो हो। तपाईँहरूको चाहिँ अब ट्याक्टिकल क्वेसन होला, एउटा जनतामा जानुपर्ने भयो, सङ्घर्षको यो तरिका जुन सडक सङ्घर्षको तरिका हो
त्यो तरिकाले अथवा कूटनीतिक तरिकाले बहस छलफलबाट पनि पार लागेन, भोटिङबाट पनि पार लागेन भनेपछि अब जाने चाहिँ जनतामा हो भन्ने तपाईँहरूको ट्याक्टिकल क्वेसन होला। तर मधेसकै एउटा तब्का छ, बौद्धिक तब्का, त्यो तब्काले के भनिरहेको छ भने राजपा चुनावमा जाने निर्णय जुन यति बेला आएर लियो यो चाहिँ विजय गच्छतारदेखि आत्मसमर्पण गर्ने जुन मधेसी दलहरूको सुरु भएको थियो लहर त्यसको यो अन्तिम एपिसोड हो, यो आत्मसमर्पण हो भन्ने पनि भनाइ छ, तपाईँ के भन्नुहुन्छ? यो आत्मसमर्पण यसलाई मान्न सकिन्न, यो होइन। अब कुरा के हो भने हामी यो संशोधन बिलदेखि लिएर सबै माग मोर्चाले जो मधेसी मोर्चाले उठाउँदै आएका माग दुई प्रकारको माग संविधान संशोधन र अर्को चाहिँ आन्दोलनबाट उब्जेका मागहरू त्यसलाई पनि छोडेर चुनावमा जानुपर्ने अवस्था थिएन। अब जुन कारणले आन्दोलनमा शहादत दियो जनताले अब त्यसलाई सम्मान नगरिकन त्यसलाई शहीदको सम्मान नगरी त्यसको परिवारलाई सहयोग नगरिकन चुनावमा जान्छु त नैतिक रूपले मिलेन नि। अपाङ्ग सैकडौँ साथी अपाङ्ग भएको छ, अपाहिज भएको छ, उसको घर परिवारको भरण पोषणको व्यवस्था नगरिकन चुनावमा जान्छु त भएन नि। तपाईँको त्यत्रो क्षति भएको छ आन्दोलन है, टिकापुर घटनामा करोडौँ अरबौँको क्षति भएको थियो, त थारूहरूको केही राहत त क्षतिपूर्ति व्यवस्था नगरी चुनावमा जाने कुरा त गर्नु भएन नि। त्यो रात थारूको बिचमा भोट दे भन्न जाने गाउँपालिका नगरपालिकाको जुन चुनाव हुनेवाला थियो र छ त्यसको सङ्ख्या वृद्धि गर्ने कुरा भइरहेको जनसङ्ख्यालाई हेरेर त्यो पनि रोकिरहेको अवस्थामा यो सबैलाई छोडेर संविधान संशोधन समेतलाई नटुङ्ग्याइकन अनि चुनावमा दौडी हाल्ने त्यो काम भएको थियो। त विगतमा तपाईँले जुन भन्नुभयो केही साथीहरूले गरे बिचमै छोडेर गइदिए भनेपछि त्यो उचित भएन। आखिर एउटा निष्कर्षमा त पुर्याउनु पऱ्यो नि त, जुन कुराको लागि त्यत्रो सङ्घर्ष आन्दोलन भयो त्यसलाई त टुङ्ग्याउनु पऱ्यो, निष्कर्षमा त लैजानु पऱ्यो नि। त्यो निष्कर्षमा अब जनताको जुन भनौँ नि आन्दोलनबाट उब्जेका मागहरू शहादत प्राप्त गरेका शहीद घोषणादेखि लिएर जति मैले कुरा भने यो सबै कुरा आखिर त्यति बेला चुनाव भाग लिएको सबै कुरा बाँकी रहन्थ्यो, त्यो त आन्दोलनकारीको माग थियो नि त, त्यसलाई छोडेर त भएन नि त। हामी अर्यौँ अनि भयो, हिजो अस्तिसम्म त्यो चाहिँ काम भइरहेको थियो, हामी अरू त्यो जनताको काम आन्दोलनकारीको त्यो चाहिँ मागहरू पुरा भयो। संशोधनको हकमा संशोधन त हाम्रो भएन, अलिकति 5-7% मत नपुगेर भएन, तर एउटा उपलब्धि के भयो भने जो तिनवटा मुख्य पक्ष भनौँ नि चारवटी जसले संविधान बनाएको थियो जसले भन्छ 90%ले यो संविधान बनाएको तिमी विरोधी त 10% न हो, 90%ले बनाएको संविधान यो सर्वस्वीकार संविधान भनेर भनिरहेको थियो, डङ्केको चोर दुनियाँलाई भनिरहेको थियो के। यो संशोधनले जब यो संशोधन टुङ्ग्याइयो फेर भए पनि त्यो कमसेकम त्यो उपस्थितको 64% सांसदको समर्थन त्यो हाम्रो संशोधन बिलले पाएको भनाइको मतलब त्रुटिपूर्ण संविधान हो भनेर संसदले प्रमाणित गर्यो। जुन संविधान सभाले त्यही संविधान बनाएको थियो त्यो संविधान सभाका 64% सांसदले संशोधनको आवश्यकता भनेर त्यसमा ठप्प लागेको संविधान सभा भनेपछि त्यो पनि संशोधनको पक्षमा एउटा सम्पत्ति भयो मुलुकको लागि भनेपछि त्यहाँसम्म हामी गऱ्यौँ। अब पुगेन, अब पुगेन भने त्यो जनताकै मतबाट फेरि पुर्याउने हो, त्यसैले त्यति बेला जानु अहिले जानु त्यति बेला समर्पणवादी नै भन् जनताले जनताको आरोप चाहिँ त्यो बेला त्यसको लागि त्यो सब प्रयोग हुन सक्छ तर अहिलेको हकमा त्यसलाई प्रयोग गर्न मिल्दैन। भनेपछि तपाईँहरूले यसलाई लजिकल ठान्नुहुन्छ यो चुनावमा जानु होइन, यसबाहेक अर्को कुनै निर्णय नै हुन सक्दैन। लोकतन्त्रवादी पार्टीको लागि जो लोकतन्त्रमा भरोसा गर्छ, जो संविधान संशोधनको लागि लडेको छ मरेको छ, त्यो चाहिँ सडकबाट त्यत्रो घनघोर आन्दोलन गरे पनि संशोधन गराउन सकेन, त्यो अन्ततको त फेरि गणितबाट नै फेल गराइयो, त्यो गणित प्राप्तिको लागि त त्यो जनतामा जो गणित दिएको त्यो जनताको बिचमा जानै पर्छ नि, त्यो त कटु कुरा न हो। आखिर 88% मत त त्यो मधेसबाट पनि त यी काङ्ग्रेस एमाले माओवादीले पाएको नि संविधान बनाउनेले, अनि यिनीहरूले त भन्यो नि त दुनियाँलाई, जनताले हामीलाई मत दियो,
त्यो मधेसको जनता, त्यो जनजाति, त्यो दलित मुस्लिम थारू लगायतका जनताले 88% मतदान त हामीले गरेको संविधान बनाउनलाई, अनि संविधान हामी नबनाउने, संविधान यो मधेसवादीले बनाउने भनेर दुनियाँलाई भने तार्किक पनि थियो नि त्यो कुरा त। त्यसैले अब यो प्रश्न अब जनतामा गयो, अब संशोधन चाहेको, अधिकार चाहेको, सम्मान स्वाभिमान चाहेको, पहिचान चाहेको भने जुन कारणले तिमी पाइरह्यो त्यो कारणको समाधान तिम्रो हातमा छ, त्यो जनताको हातमा छ, त्यो तिम्रो हातमा जुन अधिकार हो आफ्नो बालबच्चाको, आफ्नो भविष्यको लागि त्यो प्रयोग गर्नुपर्छ। त्यो जनताको अधिकार लिने अधिकार पनि जनतैकै हो, ताकत पनि जनतैमै हो। यो कुरा त प्रमाणित नै भइसक्यो, संविधान बनाएर पनि प्रमाणित भयो, संशोधन फेल गराएर पनि प्रमाणित गरिदियो नि त। अब दुई दुईवटा प्रमाण भइसकेपछि यो प्रमाण लिएर त जनतामा गएर देखाउनु पऱ्यो परेन, हामी त्यो प्रमाण लिएर जनतालाई देखाउन जाँदैछौँ। यो सबै इलेक्सनमा यो देखाउने हो र जनताको समर्थन लिने हो, किनभने जनता समर्थन गर्न तयारै छ। सडकमा आएर जानै दियो, जानै दियो नि त। त्यत्रो ठुलो आन्दोलन, त्यत्रो ठुलो आन्दोलनहरू पटक पटक भयो मधेसमा, अनि अब चुनावमा तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरू चाहिँ एक किसिमले भन्ने हो भने सबैभन्दा अन्तिमसम्म संशोधन र मधेसको अधिकार रक्षाको लागि लड्ने शक्ति हुनुभयो तपाईँले अघि भन्नुभएको हिसाब किताब अनुसार। भनेपछि अब चुनावमा तपाईँहरूको पर्फर्मेन्स के होला, तपाईँहरूले कति मत पाउनु? एकदम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ। अझ यो लोकल इलेक्सन, उनलाई त लोकल इलेक्सन हो, लोकल इलेक्सनमा त लोकल कुरा पनि काम गर्छ, व्यक्तिवादी हिसाब किताब पनि काम गर्छ। त त्यो चाहिँ लोकल इलेक्सनमा 100% चाहिँ त्यो सिद्धान्त काम नगरेको पनि व्यवहारिक कुरा हो। अब गाउँघरमा हुन्छ नि कुनै पपुलर कुनै व्यक्ति कुनै विभिन्न प्रकारका हुन्छ नि कारणले चाहिँ मतदान चाहिँ केही त्यो पनि प्रभाव हुन्छ। तर पनि लोकल इलेक्सनमा पनि, किनभने यो लोकल इलेक्सन पनि एउटा ऐना हो, हामी भर्खर संविधान सभाबाट के भन्छ संसदबाट पराजित भएर भनौँ नि, हाम्रो मुद्दा मधेसको मुद्दा त्यो जनताको मुद्दा पराजित भएर जाँदैछ नि त। अब त्यो जनता त्यहाँ पनि मतदानमा चाहिँ राम्रोसँग गरेन भने त्यो इम्प्याक्ट पर्छ नि त दुनियाँलाई। त्यसैले अहिलेको मत यो लोकल इलेक्सनमा पनि जनता सतर्क रहनुपर्छ, अझ संसदीय निर्वाचनमा त पुरैको पुरै सतर्कता अपनाइन्छ, जनता पनि 100% सतर्क हुन्छ, एक एक मत चाहिँ राज्यपालले पाउँछ, हेर्नु होला। लोकल इलेक्सनमा पनि पाउँछ, यसमा पनि, किनभने यो सङ्केत हो, यो चाहिँ एउटा जग हो, सङ्केत हो, यो चाहिँ भोलिको लागि एउटा सङ्केत हो। त्यसैले यो इलेक्सनमा पनि हामीले आशा गरेका हौँ, यसमा पनि जनताले चाहिँ बडा सतर्क भएर राजपा जो मुद्दाको लागि लडिरहेको छ यसलाई, यो दुई नम्बर प्रदेश मधेसको के अरे कोर मधेस पनि हो, त यहाँ सङ्घर्ष पनि यही सबभन्दा बढी सङ्घर्ष त्यहीँ हुने हो, आन्दोलन पनि त्यहीँ हुने हो। त्यहाँको जनता बडा सचेत छ, त्यो चाहिँ सङ्घर्षको लागि पनि र अब यसको लागि पनि सचेत भएर काम गर्छ भने हामीले विश्वास गरेको, आशा गरेको यो लोकल जुन स्थानीय निकायको निर्वाचन हो, यसमा राम्रोभन्दा राम्रो पर्फर्मेन्स चाहिँ राज्यपालले देखाउँछ, जनताले सोही आधार अहिले त हावा छ, हेर्नुहोस् न तपाईँ जानुहोस् मधेसमा, राज्यपालको टिकट लिनलाई यति मतलब कम्पिटिसन, यति मतलब आकाङ्क्षीहरूको सङ्ख्या यति बढेको छ, सबैलाई विश्वास छ राज्यपालको टिकट ल्याएर भने जनताले मत दिन्छ, अनि पो टिकट लिनु खोजिरहेछ। यसको मतलब जनताको मत चाहिँ राज्यपाललाई जान्छ भनेर जनताले अहिलेदेखि नै सङ्केत देखाइरहेको छ। त्यसैले दुई नम्बर सन्तुष्ट, बिल्कुल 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 हामी सन्तुष्ट छौँ, हाम्रा साथीहरू समझदारी बनाएर टिकट चाहिँ बटवारा गर्नु पऱ्यो, लिनु पऱ्यो, पेसेन्स राख्नु पऱ्यो, सहमति गर्नु पऱ्यो, र जो साथीलाई पाउँछ अवसर टिकट त्यसलाई सबै मिलेर सहयोग गर्नु पऱ्यो, जनता सहयोग गर्न तयार छ। हाम्रा साथीहरू टिकट नपाए पनि सन्तोष गर्नु, टिकट किनभने टिकट त सबैले त पाउँदैन नि त। त्यसैले यो आन्दोलनको रूपमा यसलाई लिनुपर्छ, सही मान्छे शहादत दिँदैन नि, सही मान्छे शहादत हुँदैन, त सही मान्छेले टिकट पनि पाउँदैन, जसले पायो उसलाई सबैले सहयोग गर्नुपर्छ, जो शहादत भयो त्यसलाई हामी पूजा गर्छौँ नि, शहीदलाई सम्मान गर्छौँ नि त। त्यस्तै यो पनि आन्दोलन हो, यो पनि सङ्घर्ष हो, पार्टीले जसलाई टिकट दियो त्यसलाई हामी सम्मान गर्नुपर्छ, त्यसलाई मद्दत गरेर जनताको भावनालाई सम्मान गरेर त्यसलाई सहयोग गर्नुपर्छ।
डिस्क्लोजर हेर्दै हुनुहुन्छ यति बेला तपाईँ र रातो पार्टी अनलाइन टिभीको यो प्रत्यक्ष प्रसारण रातो पार्टीको होम पेज र रातो पार्टी फेसबुक पेजमा भइरहेको छ। आज हामीसँग राजेन्द्र महतो हुनुहुन्छ, राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका एकजना सदस्य, र हामी मधेस र मधेसमा हुन लागेको चुनावको बारेमा, स्थानीय तहको चुनावको बारेमा चर्चा गरिरहेका छौँ। अलिकति कुरा बदलौँ, तपाईँ लामो समयदेखि मधेसको एजेन्डा लिएर लडिराख्नुभएको एकजना पात्र हुनुहुन्छ। पहिला सद्भावना पार्टी, सद्भावना परिषद हुँदै आजसम्म मधेसको मुद्दालाई लिएर अगाडि राजनीतिमा हुनुहुन्छ। तपाईँका बारेमा विभिन्न कुराकानी पनि हुन्छन् समाजमा, विभिन्न किसिमका टिका टिप्पणी पनि हुन्छन्। तपाईँ आफूलाई मधेसका एजेन्डाहरू, मधेस के हो, मधेसका एजेन्डा के हुन् र हामी लड्दै लड्दै कहाँसम्म आइपुग्यौँ त भनेर एकचोटि समीक्षा गर्नु पऱ्यो भने छोटकरीमा के पाउनुहुन्छ? अब के छ भने हाम्रो भनाइ के हो, मेरो भनाइ के भने नेपाल भने सम्पूर्ण नेपालीको यो नेपाल हो। हामी सबै नेपालीले नेपाल बनाएका हौँ। जनता भएपछि मुलुक हुन्छ के, भूभागले मात्रै त राष्ट्रको त यहाँलाई थाहै छ। राष्ट्रको सबभन्दा मुख्य एलिमेन्ट भनेको जनता हो। जनता न भएन भने राष्ट्र हुँदैन। त नेपाली भएकोले नेपाल हो, नेपाली भनेको नेपाल सरदभित्र हामी सबै नेपाली नेपाली हौँ। अब कुरा के हो भने हाम्रो भनाइ के रहिआएको छ भने यो मुलुकमा भूगोलको एकीकरण भयो। राजा पृथ्वीनारायण शाहले भूगोलको एकीकरणको प्रारम्भ गरे, त्यसपछिका पुस्ताहरूले यो एकीकरण प्रक्रियालाई अगाडि बढाए, नेपालको भौगोलिक एकीकरण भयो। तर भावनात्मक एकीकरण जुन कुरा थियो त्यो चाहिँ कम्प्लिट गर्न सकेन, त्यो पुरा हुन सकेन। त्यसैले नेपाल भनेको नेसन बिल्डिङ प्रोसेसमै छ, यो राष्ट्र निर्माणको प्रक्रियामै छ, पुरा भएको छैन। राष्ट्र निर्माण प्रक्रिया पुरा भएको छैन, किनभने यो नेपालमा बस्ने कुनै पनि वर्ग, समुदाय, जात, जातिको व्यक्तिहरू, नागरिकहरू हुन् त्यो सबैले, यो देश हाम्रो हो र यो स्टेक होल्डर भन्छ नि के, स्वामित्व सबैले लिन सक्नु पऱ्यो नि त, अनि पो मुलुक अगाडि बढ्छ त। तर त्यो हुन सकेको छैन अहिलेसम्म। यसको कारण के भने मुख्य शासन प्रणालीबाट यो कुरा अनुभूति हुने हो। सबैले हाम्रो देश, हाम्रो सरकार, हाम्रो शासन, हाम्रो प्रशासन, सबै जनताले चाहिँ अनुभूति गर्नु पऱ्यो, त्यो हुन सकेन। र फेरि कम जनताको अनुभूति होइन, लगभग आधी आबादी मधेस, त्यत्रो भनौँ नि त्यत्रो पपुलेसन, जनसङ्ख्या भएको मधेसले त्यो अनुभूति गर्न सकेन, शासनको अनुभूति गर्न सकेन। शासन प्रशासनबाट धेरै टाढा राख्यो उसको, राख्यो उसलाई, देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सेना, प्रहरी लगायत जति छ नि सरकारका अङ्ग प्रत्याङ्गहरू, त्यसबाट धेरै टाढा राख्यो भनेपछि त्यो भएन नि। त्यो जनतालाई पनि मूलधारमा त ल्याउनु पऱ्यो नि। ती जनजातिहरू, पहाडका जनजातिहरू, शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर लगायत जनजातिहरूलाई राज्यका केही अङ्गमा ठाउँ दियो, प्रहरीमा, सेनामा केही ठाउँ, तर ब्युरोक्रेसीमा उसले पनि, उसलाई पनि शासनमा, त्यो शासनमा सहभागी गराइएन। भनाइको मतलब के भने कुनै न कुनै रूपले दुई तिहाईभन्दा बढी जनता देशको मूलधारबाट पूर्ण रूपले आफू चाहिँ सम्मानित हुन सकेन, सहभागी हुन सकेन, समावेशी हुन सकेन। त यो त भएन। त हाम्रो राजनीतिको त्यहाँबाट सुरुवात हो। हामी पच्चिस वर्ष पहिले यो मुलुक, यो नेसन बिल्डिङ प्रोसेस, राष्ट्र निर्माणको प्रक्रिया पुरा हुनुपर्छ र यो मुलुक, सम्पूर्ण नेपालीको मुलुकलाई, सबैलाई एक नम्बरको नेपाली नागरिक भनाइको मतलब राज्य सत्तामा उसको सहभागिता विभिन्न हिसाबले गराउनु पऱ्यो। उस विकासमा पनि उसको पूर्ण रूपले सम्पूर्ण नेपालीको सहभागिता हुनु पऱ्यो। हेर्नुहोस्, सबै नागरिक, एउटा राष्ट्रपतिदेखि लिएर एउटा रिक्सा पुलरसम्म ले, एउटा मजदुरसम्मले यो हाम्रो राष्ट्र हो, यो राष्ट्रको प्रगति विकास हुनुपर्छ र आफ्नो तर्फबाट योगदान के पुर्याउन सक्छु, त्यो भावना अनुभूति नभएसम्म राष्ट्र पनि अगाडि त बढ्दैन, निर्माण त हुँदैन नि, के भन्छ भने विकास हुँदैन नि त। त्यसैले यो मुलुकको जुन मूल समस्या हो, यो राजनीतिक समस्या, सबभन्दा ठुलो राजनीतिक, त्यसपछि आर्थिक समस्या पनि छ। आर्थिक प्रगति भएन, यो नेपालमा त सबै थोक छ, तर आर्थिक प्रगति भइरहेको छैन, यो नेपालमा त प्रकृतिले सबै थोक दिएको छ नि, पर्यटन
हाइड्रो मतलब जल विद्युत के भन्छ नि यो सारा एग्रिकल्चर त्यस्तो चाहिँ फर्टाइल जमिन छ त्यसको प्रयोग दोहन गर्न सकेको छैन यो विभिन्न प्रकारको छ यहाँ पूर्वाधारहरू तर त्यसको अब 2-3 करोड पपुलेसन हो तर नेपाल प्रगतिमा जान 10-20 वर्षमा राम्रोसँग काम गऱ्यो भने नेपाल त प्रगतिमा जान्छ तर गइरहेको छैन अब त्यो सबभन्दा पहिले यो राजनीतिक जुन लडाइँ हो झगडा हो यसलाई सल्टिने काम गर्नुपर्छ अब यो यी चाहिँ पटक पटक हामी त्यो आवाज उठाएको विभिन्न कालखण्डमा विभिन्न प्रकारले शान्तिपूर्ण तरिकाले उठाएको कि यो देशको मधेसी दलित जनजाति मुस्लिम थारू हिमाल पहाड तराई मधेस जहाँ शोषण भेदभाव उपेक्षा छ त्यसलाई समाप्त गरिदिउँ सबैले अधिकार दिउँ समावेशी समानुपातिक शासन प्रणाली अपनाऊ यो मात्रै पुरा गरिदियो भने यसको पुरा गराउने विभिन्न माध्यमहरू छन् जस्तै अब यो संहिताको कुरा भयो समानुपातिक समावेशीका कुरा भयो सबै भाषा संस्कृति वेशभूषाको मान्यताको कुरा भयो होइन र त यी कुराहरू यो राज्यबाट यी यस प्रकारका जुन विभेदहरू भएको छ कानुनी विभेद संवैधानिक विभेद व्यवहारिक रूपले विभेद यसलाई समाप्त पार्नुपर्छ र राष्ट्रलाई प्रगतितर्फ लैजानुपर्छ त्यहाँबाट यो हामीले सुरु गरेको मिसन यो मिसन अहिले पनि पुरा भएको छैन तर हामीलाई के विश्वास छ भने अब चाहिँ यो अन्तिम लडाइँ हुँदैछ दिने र नदिनेको बिचमा दिने र लिनेको बिचमा भनौँ नि अधिकार चाहने र अधिकार चाहिँ अझ पनि लटकाउन सकिन्छ कि त्यसको बिचमा अन्तिम लडाइँ हो र अन्ततको त जनताको बिच विजय हुन्छ दुनियाँमा शोषण उत्पीडन र भेदभाव धेरै समयसम्म टिक्दैन निरङ्कुशता धेरै समयसम्म टिक्दैन यहाँ पनि जनताले खोजेको एक के अरे समानता इक्वालिटी लोकतन्त्र न हो इक्वालिटी चाहियो नि त्यो एकता के भन्छ समानता चाहियो नि सबै जनतामा सबै जनतामा सबै राज्यबाट समान व्यवहार हुनु पर्यो त्यसको लागि भइरहेछ नियम कानुन संविधान बनाउनु पर्यो होइन र त्यसैले नयाँ संविधान जुन बनेको छ त्यसले संघीयतामा त मुलुकलाई लग्यो अब स्थानीय तहलाई बलियो बनाएको छ त्रुटिपूर्ण तपाईँहरूले भनिराख्नु भएको छ तर त्रुटिपूर्ण हुँदाहुँदै पनि यसले केही न केही नयाँ काम त गर्ने देखिन्छ नि त बिल्कुल स्थानीय तहमा तपाईँहरू आफै जाँदै हुनुहुन्छ चुनावमा त्यो स्थानीय तहको चुनाव पछाडि तपाईँहरूको एकछिनलाई मानौँ 2 नम्बर प्रदेशमा तपाईँहरूको कन्सन्ट्रेसन धेरै छ अन्त पनि छ त्यहाँ चाहिँ अब स्थानीय तहको तपाईँहरूले जितेको सरकार अथवा तपाईँहरू प्रतिपक्षमै हुनुहुन्छ भने पनि आम रूपमा किसानहरू त एकदमै धेरै मर्कामा परेको र कृषि चाहिँ कृषिको उत्पादकत्व झ्याप्पै घटेको छ अहिलेको अवस्थामा त्यसलाई बढाउने र कृषकहरू सँगसँगै त्यहाँको विभिन्न समुदायहरूलाई अगाडि ल्याउने मामलामा तपाईँहरूको रणनीति के हुन्छ त अब होइन हेर्नुहोस् के छ भने यो 3 तह देखाइयो शासनको भनेको संहितामा एउटा केन्द्रीय एउटा प्रान्तीय 2 वटा शासन हुन्छ यहाँ तेस्रो भनेको स्थानीय सरकार नै भन्यो त्यसलाई यो संहितालाई कमजोर गर्ने यो काम हो के यो लोकल युनिट त चाहिन्छ तर प्रान्तको माथहतमा रहनुपर्ने यसलाई प्यारलली केन्द्रको माथहतमा राखिदिएको छ भनेको संहितालाई कमजोर गर्ने जुन परियोजनको लागि संहिता माग्यो त्यसैलाई कमजोर गर्ने यो प्रहार पनि हो यो संहिताको औचित्य त छ नि त्यसको त केन्द्रीय शासन सरकार सत्ताबाट शासनको अनुभूति नपाएकोले प्रान्तीय शासन मागेको हो त प्रान्तीय शासनको अनुभूति तब हुन्छ जब पावरफुल स्वायत्त के भन्छ नि स्वायत्त प्रदेशहरू अधिकार सम्पन्न प्रदेशहरू भएको अवस्थामा नि त अब कस्तो अब स्थानीय तहलाई सम्पन्न बनाउनु नहुँमा यो कहीँ न कहीँ प्रान्तलाई कहीँ कमजोर गरेको छ क्या त फेरि यो शासनको अनुभूति पाउँदैन यो लोकलमा शासनको अनुभूति त हुँदैन नि त्यो त लोकल युनिट न हो तर त्यही नाउँमा चाहिँ प्रान्तलाई कमजोर गर्ने काम चाहिँ यो चाहिँ बेइमानहरूले गरिरहेको छ क्या त्यसैले लोकल त ठिक छ तर त्यो प्रान्तको सब्स्टिट्युट चाहिँ होइन प्रान्तको विकल्प चाहिँ होइन त्यो प्रान्त संहिता जुन प्रयोजनको लागि मागेको त्यसलाई त्यसले पुरा गर्दैन पहिलो कुरा अर्को कुरा जुन विकासको कुराहरू भन्नुभयो त्यो त लोकल लेभलले त्यहाँ कृषिको विकास गर्छ त उद्योग धन्दाको विकास गर्छ यी कुराहरू सब यो के भन्छ नि बिना मतलब कुरा हो त्यो गर्दैन त्यो त लोकल युनिट हो त्यो त प्रान्तीय सरकारले वा केन्द्रीय सरकारले गर्छ के त्यसैले त्यो सरकारलाई बलियो पार्नुपर्छ यहाँ निर्वाचनको कुरा अस्ति के अरे अघि जुन गर्नुभएको थियो नि यहाँ त हामी कस्तो ट्र्याकमा पारिएको भने
हामीले कस्तो अनुभूति हुन लाग्यो भने हाम्रो माग पनि पुरा नगर्ने र त्यही नाउँमा पुरा नगरे गरिदिएकै कारणले हामी चाहिँ निर्वाचनभन्दा बाहिर बस्नुपर्ने र हामी बाहिर बसेको अवस्थामा त्यो पार्टीहरू जसले माग पुरा गर्नु त्यो पार्टी चाहिँ त्यो मधेसमा गएर आफ्नो हाली मुहाली चलाउने जनताको चाहिँ समर्थन लिने र हामीलाई निर्वाचनभन्दा जनताभन्दा टाढा राख्ने बैमानीपूर्ण सोच पनि देखियो त यो धेरै कुराहरू देख्यो के हामी यो चाहिँ फेरि निर्वाचन लोकतन्त्रको गहना पनि हो अब यो निर्वाचनमा गयो आगामी प्रान्तीय निर्वाचनमा संसदीय निर्वाचनमा कुनै पनि निर्वाचनमा नजाने भएपछि जनताको बिचमा नजाने यो त पनि ठिक भएन त्यसैले यो सबै कुरा विचार गरेर स्थानीय तहको निर्वाचन भनेको यो यो एउटा सङ्घर्षको एउटा आन्दोलनको जुन अघि यहाँले भन्नुभयो त्यो चाहिँ आन्दोलन अधिकार प्राप्तिको लडाइँलाई नै अगाडि बढाउन हामी यो स्थानीय निर्वाचन पनि भाग लिएका हौँ यो चाहिँ विकास त छँदैछ आफ्नो ठाउँमा लोकल युनिट हो त्यो स्थानीय विकास त गर्ने उसको दायित्व रहिरहन्छ तर त्यसबाट आन्दोलनलाई पनि बल पुग्छ भन्ने हामी जान लागेको जो आज त्यो गाउँमा वार्डमा गाउँपालिका नगरपालिकामा जो प्रतिनिधिहरू आउँछ त्यो भोलि आन्दोलनलाई बल पुर्याउँछ आन्दोलनलाई त्यसलाई त्यसबाट टेवा पुग्छ त्यो उद्देश्यका साथ पनि हामी त्यो निर्वाचनमा जान लाग्यो विकास त गरौँला नै विकास त हाम्रो दायित्व नै हो गरौँला त्यसको लोकल युनिटी विकासको काम त गरि नै हाल्छ तर हाम्रो थप काम भनेको आन्दोलन सङ्घर्ष अधिकार प्राप्तिको जुन लडाइँ हो त्यसबाट लोकल युनिटबाट त्यहाँ हाम्रो बल पुग्छ भोलिको आन्दोलनमा आन्दोलनको यो एउटा नयाँ स्वरूप हुने भयो एक किसिमको राजनैतिक अस्थिरता भनेपछि त अझै लामो समय कायम हुने देखियो होइन त मुलुकमा अब यो त एउटा हाम्रो गजेन्द्र बाबु हुनुहुन्थ्यो हाम्रो नेता उहाँले भन्नुहुन्थ्यो जब तक शोषित इन्सान रहेगा धरती पर तुफान रहेगा भनेपछि दुनियाँमा जबसम्म शोषण भेदभाव अत्याचार रहन्छ नि त्यो धरतीमा जनता सङ्घर्ष गरिरहन्छ के त यो नेपालमा पनि जबसम्म यो विभेद रहन्छ जबसम्म यो बैमानी रहन्छ जबसम्म समानता जनताले पाउँदैन सबै जनतालाई बराबरको अधिकार दिँदैन विभेद सबैको भाषा संस्कृति वेशभूषाको मान्यता पाउँदैन कार्यपालिका व्यवस्थापिका न्यायपालिका सेना प्रहरी लगायत सरकारका सबै अङ्ग प्रत्याङ्गमा उसको उपस्थिति हुँदैन समानुपातिक समावेशी प्रत्व गरिँदैन राज्य सत्ताका सबै अङ्गहरूमा जबसम्म सबै जनतालाई के अरे प्रवेश स्थान दिने काम गरिँदैन तबसम्म त सङ्घर्ष आन्दोलन लडाइँ यो त भइरहन्छ नि त यो त शासनमा बस्ने जो मुख्य पार्टीहरू छन् नेताहरू हुनुहुन्छ उहाँहरूले जति चाँडो सोच दियो त्यति चाँडो मुलुकले चाहिँ आर्थिक एजेन्डामा प्रवेश गरिहाल्छ यो राजनीतिक लडाइँ झगडा खतम भएपछि हामी आर्थिक एजेन्डामा प्रवेश गर्ने हो र मुलुक 15-20 वर्षमा त्यही एजेन्डामा मात्रै काम गऱ्यो भने मिलेर काम गऱ्यो भने 15-20 वर्षमा त मुलुकको कायाकल्प हुनसक्छ के आर्थिक प्रगति धेरै राम्रो हुनसक्छ यहाँ मुलुक सानो हो र पूर्वाधार धेरै म अघि भने जस्तै धेरै पूर्वाधार छ यहाँ त मतलब के छैन यो मुलुक यो हिमाल पहाडमा जडीबुटी यो चाहिँ भनौँ नि यो देखि लिएर कुटीर उद्योगदेखि लिएर ठुला उद्योग छ पुरै मधेस औद्योगिक कोरिडोर बनाउन सकिन्छ क्या फेरि उपभोक्ता चाहिँ भनौँ नि चिन र भारत दुइटै अर्बौँको पपुलेसन भएको मुलुकमा प्राइस कम्पिटेटिभ र सामानका क्वालिटीको बनाउन सक्यो भने मार्केट जति पनि छ हामीसँग पर्यटनको मात्रामा 1% मात्रै भारत र चिनबाट पर्यटन आइदियो भने नेपालमा पैसा राख्ने ठाउँ हुँदैन 1% त्यहाँको पपुलेसन आयो भने कति पपुलेसन हुन्छ हो भने मतलब यति जबकि सबभन्दा सस्तो टुरिज्म उनीहरूको लागि हो नि त यो स्विजरल्यान्ड त गइराख्नु पर्दैन नि त अहिलेसम्मको सिनारी हेर्दा तपाईँले अहिले भर्खर गर्दै गर्नुभएको देखाउँदै गर्नुभएको चित्र त देखिँदैन निकट भविष्यमा बन्ला जस्तो त देखिँदैन त्यस्तो चित्र होइन त्यो त त्यतातर्फ चिन्तै नै भएन नि त्यो यो त खालि जालझेल यहाँ भइरहेछ यो त घुमाउने काम भइरहेछ के यो चाहिँ अधिकार दिने नदिने यो चाहिँ जालझेल गर्ने यो चाहिँ यो नरकमा ठेलम ठेलाइ भन्छु कि यो बिना मतलबको उसमा उजिरहेछ क्या मुलुक यो चाहिँ केही शासक वर्गीय सोच राख्ने अब सबैलाई सबै त होइन नि जो
जो त्यस्तो सोच राखेर नीति निर्माणमा लागेको छ तिनीहरूको बुद्धि जति चाँडो काम गर्छ राम्रो पोजिटिभ एङ्गलमा त्यति चाँडो समाधान भइहाल्छ नि त. अब त्यो त पूर्वाधार छ नि, त्यहाँतर्फ ध्यानै गएछ नि त. यो त खालि जनताको अधिकार कसरी खोज्ने, कसरी नदिने, जालझेल कसरी गर्ने, राष्ट्रवाद पनि भएन यो मुलुकमा. खोखला राष्ट्रवाद हो के? बिना राष्ट्रवादको दुनियाँमा कुनै पनि राष्ट्र प्रगति नै गरेको छैन. नेपालमा हाम्रो चाहिँ खोखला राष्ट्रवाद. कस्तो खोखला राष्ट्रवाद? अरूलाई गाली गरेपछि राष्ट्रवादी भइन्छ अरे. मधेसलाई गाली गरेन राष्ट्रवादी. अस्ति मधेसी आन्दोलनलाई गाली गरेपछि राष्ट्रवादी भइएको थियो. भारतलाई गाली गरे भने महाराष्ट्रवादी भइन्छ यहाँ त. यस्तो अरूलाई गाली गरेर राष्ट्रवादी भइन्छ र अरे आफ्नो मुलुकलाई माया गरेपछि राष्ट्रवादी नि त. आफ्नो मुलुकको भाइ के अरे माया गर्ने, आफ्नो मुलुकको विकासको कुरा गर्यो भने त्यो राष्ट्रवादी हो. अरूलाई गाली गरेर थोरै हाम्रो पेट भर्ने हो, हाम्रो मुलुकको प्रगति हुने हो. त यहाँ खोखला राष्ट्रवाद हो. त्यो खोखला राष्ट्रवादको कारणले पनि यहाँले भन्नुभयो नि त्यहाँ त खोइ देखिएको त त्यो चिन्तनै छैन. के देखिनु छैन, सोचै छैन. गाली गरेपछि ठिक महाक्रान्तिकारी महाराष्ट्रवादी त भइहाल्यो नि. भारत यस्तो गर्यो उस्तो गर्यो, मधेसी मधेसीले यस्तो गर्यो उस्तो गर्यो, गाली गर्यो अनि राष्ट्रवादी बनाउँदछ के? राष्ट्रको न सेवा गर्नु छ न जनताको काम गर्नु छ, केही पनि गर्नु छैन. उसलाई गाली गरेपछि राष्ट्रवादी भने त्यस्ता राष्ट्रवाद खतम न. खोखला राष्ट्रवाद के अरे असली राष्ट्रवादमा परिणत नभएसम्म त त्यतातिर जाँदैन क्या, ध्यानै जाँदैन. यो चुनावलाई तपाईँहरूले एउटा नयाँ मोसन, एउटा नयाँ मुभमेन्ट जस्तो बनाएर नयाँ प्रकारको जनताको सेवा गर्ने राष्ट्रवादतिर लैजाने कतिको सम्भावना छ त? बिल्कुल बिल्कुल. हेर्नुहोस्, पहिले त हामी यो राजनीतिक लडाइँ जुन हो नि, हामीले भन्छ मान्छेले कोही आर्थिक प्रगतिको कुरा गर्छ नि त, भन्छु यहाँ सबै थोक हुन सक्छ के. यो चाहिँ अमेरिका किन सबभन्दा दुनियाँको सम्पन्न राष्ट्र बन्यो? 200-250 वर्ष पहिले ऊ यसबाट मुक्ति पायो नि त. त्यहाँ त विभेदबाट मुक्ति पाएर अनि प्रगति माग नि त. जुन राष्ट्र जति पहिले यो विभेदबाट भनौँ नि यो पोलिटिकल सेटलमेन्ट जति चाँडो गर्यो अनि त्यो इकोनोमिक आर्थिक एजेन्डा प्रवेश गर्यो. हाम्रो मुलुक त यो राजनीतिक सेटलमेन्ट जुन हो त्यही गर्न खोजेको छैन के. त्यो जुन दिन गरिहाल्छ त्यसको 20 वर्षमा यो आर्थिक एजेन्डा पुरा भयो के भन्छ, त्यो एउटा उसमा गइहाल्छ क्या. 20 वर्ष लाग्दैन. त यो त हुनु पऱ्यो नि, पोलिटिकल सेटलमेन्ट पहिला हुनु पऱ्यो. दुनियाँको इक्जाम्पल हो तपाईँ हेर्नु, कुनै पनि भारत 65 वर्ष पहिले भयो, 65 वर्षमा कोल्टो फेर्यो नि त. चाइनाको हेर्नुहोस् एउटा आफ्नो सिस्टम त छ नि उसको, त्यो सिस्टम अनुसार अगाडि बढ्यो नि त. जुन दुनियाँको कुनै पनि मुलुक हेर्नुहोस् न, पोलिटिकल सेटलमेन्ट गरे भइसकेपछि आर्थिक एजेन्डा प्रवेश गर्ने हो. यहाँ नेपालमा पोलिटिकल सेटलमेन्ट एक त गर्ने सोच देखिएको छैन, जालझेल हो र राष्ट्रवाद चाहिँ खोखला राष्ट्रवाद हो. यो दुईटै कारणले गर्दाखेरि समस्याको समाधान पनि भइरहेको छैन. अस्थिरता तपाईँले जो भन्नुभयो नि, यो सङ्क्रमणकालीन अवस्था लम्बिएको हो र जनताले अधिकार पनि पाएन, त्यसको लागि सङ्घर्ष गरिरहेको छ आफ्नो पहिचान. अरे यार, देशको जनता उसको हो. म यहाँ धोती लाग्यो धोतीको मान्यता नदिने, टोपिनीको मान के हो यो धोती? उसको पनि मान्यता, टोपीको पनि मान्यता, सबैको भाषा संस्कृति वेशभूषाको मान्यता, सबैको पहिचान, सबैको अधिकार, राज्य सबैको हो, देश सबैको हो, सबैको शासनमा सहभागिता नगराउने अनि नगराएर मुलुक चलाउँछु भन्ने यो हुँदैन कुनै पनि हालतमा. 7 जनामा हुनेवाला छैन. यो जति चाँडो उति चाँडो हामीले गर्नुपर्छ, गरेर मुलुकलाई आर्थिक एजेन्डामा प्रवेश गराउनुपर्छ. यसमै हामी सम्पूर्ण नेपाली र नेपालको भलो हो. यसतर्फ हाम्रा ठुला पार्टीका ठुला नेताहरूको बुद्धि, अब जनताको फेरि दोष छैन, त्यही जनताले त समर्थन गरिदिन्छ राम्रैको लागि, तर यिनीहरू यहाँ आएर पो गडबड गरिदिन्छ नि त. त्यसरी यिनीहरूको बुद्धि कहिले सुध्रिएला हेरौँ. कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद. यहाँले पनि बहुत धन्यवाद. आजको कार्यक्रम सकिएको छ. आज हामीले मधेसमा हुन लागेको, 2 नम्बर प्रदेशमा हुन लागेको स्थानीय तहको निर्वाचन र राजपाको भूमिकाको बारेमा कुरा गऱ्यौँ. हामीसँग भर्खरैसम्म कुरा गर्दै हुनुहुन्थ्यो राजपाका अध्यक्ष मण्डलका एकजना सदस्य राजेन्द्र महतो. कार्यक्रम कस्तो लाग्यो सुझाव दिँदै गर्नुहोला. आगामी हप्ता फेरि भेट हुनेछ. आजलाई बिदा दिनुहोस्. नमस्कार, धन्यवाद.